दयांग राई, सुशांत केसी, राजेश हमाल, प्रियंका कार्की यो सबै सेलिब्रिटीज एन्ड इन्फ्लुएन्सर्सहरूले तपाईहरु सबैले चिन्नुहुन्छ होला। तर यिनीहरूले यता दुबईमा आफ्नो प्रपर्टी किनिसकेको छ। तर खाली सेलिब्रिटीज र इन्फ्लुएन्सर्सहरू मात्रै हैन, यता दुबईमा एउटा मिडल क्लास फ्यामिली म्यान आइदर रिटायर्ड कपल्सहरूले पनि दुबईको प्रपर्टीजमा इन्भेस्टमेन्ट गर्न सक्छ। यसको के एडभान्टेज छ, यसमा चाहिँ तपाई 2 मिलियन दिरहमको इन्भेस्टमेन्ट गरे भने तपाईले यता 10 सालको गोल्डन भिजा पाउनुहुन्छ तपाई र तपाईको फ्यामिलीको लागि। यसमा के हुन्छ भने इफ तपाई नेपाल या कहीँबाट पनि दुबईमा आएर एटलिस्ट 6 मन्थ्स भन्दा बढी बस्यो भने यता तपाईले यूएई को ट्याक्स फ्री सिटिजनमा क्याल्कुलेट हुन्छ। इभन तपाईले नेपालमा पनि ट्याक्स दिनु पर्दैन, दुबई त यतिकै ट्याक्स फ्री कन्ट्रीज हो हैन। त्यसो भए तपाई सोच्नु यता तपाईले जति कमाउनु हुन्छ सबै तपाईकोमै हुन्छ। यस्तो स्मार्ट डिसिजन लिनुपर्छ तपाईलाई आफ्नो लाइफमा अगाडि बढ्नुको लागि र धेरै पैसा कमाउनुको लागि। तपाईले पनि यस्तो इन्भेस्टमेन्टको लागि जान्नु छ भने अझै मलाई तल दिएको नम्बरमा चाहिँ छिटो छिटो कन्ट्याक्ट गर्नु।